के होला है आलु हो म्याक्स पटाटो हामीले व्हाइट सस बनाएको हो सुप रेडी हुँदैछ ओरिगानो अलिकति हातले क्र्याक गर्नुहोस् ओरिगानो त्यसको चाहिँ हाफ बोइल बनाएर राख्नु हो अब सिजन गर्ने होइन भेजिटेबल्स सोटेर यो चाहिँ सिजलरको लागि रेडी गरे हो अब यसमा चाहिँ हामीले यो चाउमिन बनाउनु पर्ने हुन्छ नर्मल तरिकाले सिजलर रेडी गर्दैछौँ बटर युज गर्छौँ सबै ठाउँमा सिजलर रेडी हुँदैछ यो चाहिँ सिजलरको लागि रेडी गरेर राखिएको सामान हो है पेस्ट हो हामीले पेस्ट पनि रेडी गरेर राख्नुपर्ने छ र चाउमिन एड गर्नुपर्ने छ पेस्ट पनि हामीले उहाँ चाहिँ हाम्रो भाउजू हो यहाँको सेफ हाम्रो यो सिजलरको लागि चाउमिन नुडल्स रेडी भएको छ चपाती हुन्छ गार्लिक हालेर यो चाहिँ हाम्रो यहाँ ट्रेनिङको सबैजना हो है हाम्रो टिम हो हाम्रो यो चाहिँ हामी 20जनाको टिम छौँ यो चाहिँ यहाँको सेफ हो है हाम्रो सेकेन्ड यो चाहिँ हामी चिकनलाई ग्रिल गर्नको लागि चिकन गर्नको लागि प्यान सेपमा गर्दैछौँ हामीसँग
अर्को नभएर यसमा गर्दैछौँ यो सेटमा भएको सर हामीले यसमा चाहिँ के मिक्स गरेको छ यसमा तिम्रो जिन्जर गार्लिक पेस्ट रोजमेरी थाइम होइन त्यसपछि अब मस्टर्ड पेस्ट पनि युज गर्न सक्यो त्यसपछि तिम्रो चाहिँ पाप्रिका र सल्ट पेपर सिजर अब हामी चिकन ग्रिल गर्दैछौँ तपाईँहरूले घरमा ट्राई गर्न सक्नुहुन्छ यसमा वाइन रम राखेर होइन निकाल्न सक्छु मैले रम केही राखेको छैन अलिकति हाल्नु त्यसमा हामीले रम मिक्स गर्नुपर्ने छ हामीले रम पनि रेडी गरेर राखेको छौँ देखाउने छु त्यो पनि त्यहाँ हाल्ने हो त्यहाँ त केही पनि छैन यो पनि सोर्ने हो अझै पछि लास्टमा त्यति नै हो त्यति यो धेरै तातो पर्ने यो त रातो भएर रन्जित पर्दैन भान्जे के भन्नु चाहन्छस् कस्तो लागिरहेको छ तँलाई अनि के छ ठिक छ कस्तो के चलिरहेछ ट्रेनिङ कस्तो चलिरहेछ हाम्रो रेडी भयो ग्रिल चिकन रेडी भयो ग्रिलहरूको लागि मसरुम सफाइ गरेर है यसमा के हाल्नु पर्यो सर हामीले सर यसमा के हाल्नु पर्यो यसमा के पर्दैन सल्ट पेपर हाल्नु तातै रस माथिबाट सक्ला के छ ठिक छ कस्तो चलेको छ हामीलाई यहाँबाट भिडियो गरिदिनु
बटर एकछिनमा चाहिँ जान्छ है त्यो वाटर पो ढिलो कपमा म भिडियो गरिदिन्छु तपाईँको लाइटमा जानु त Có thể bón giờ lá nhả nó. Có cái đạn này mà bón.